हिजो हामीले के चर्चा गरेका थियौं भन्दाखेरि पाण्डवहरू जहिले पनि सुविधाको क्षेत्र भन्दा बाहिर आउनुहुन्थ्यो कि त्यो जहिले पनि सुविधाको क्षेत्र खोजेर बस्नुहुन्थेन। मलाई के गर्दा सजिलो हुन्छ, कुन चाहिँ रेस्पोन्सिबिलिटी लियो भने चाहिँ एकदम बसी बसी खान पुग्छ अथवा थोरै मात्र गरे हुन्छ भन्दा पनि उहाँहरू चाहिँ अलिकति आफूले गर्न सक्ने भन्दा बढी नै गर्नुहुन्थ्यो। त्यो कम्फोर्ट जोनबाट बाहिर आउनुहुन्थ्यो। त्यसो हुँदाखेरि उहाँहरूले प्रगति गर्नुभयो। तर यदि हामी जहिले पनि त्यही सुविधाको क्षेत्रमै बस्ने हो, कुनै पनि रिस्कहरू लिने होइन भने प्रगति हुनेवाला छैन। इतिहासमा जसले पनि प्रगति गरे तिनीहरूको जीवनमा, सबैको जीवनमा कमन कुरा के छ भने उनीहरूले त्यो सुविधाको क्षेत्रलाई छोडेर त्यो कम्फोर्ट जोनलाई त्यागेर संघर्षको मैदानमा आएर उत्रेका थिए। भक्तिमा पनि हामीले गर्ने त्यही हो। जुन बाहिरको मेटेरियल समाजका हामीले उदाहरण हेर्छौं नि, यिनीहरू मेटेरियल हुन्, यी भौतिक हुन् भनेर हामीले कहिलेकाहीँ सिधै त्यसलाई त्याग गर्न सक्छौं। तर भौतिकवादी मान्छेहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। हामीहरूलाई यहाँ 3 बजे उठ्न गाह्रो हुन सक्छ, तर भौतिकवादी मान्छेहरू, मलाई थाहा छ, म काठमाडौँमा बस्दाखेरि विशेष गरेर यो तरकारी पसलीहरू हुन्छ नि, उनीहरू राति 1 बजे उठेर कहाँ जान्छन्, कालीमाटीमा गएर 3 बजेसम्ममा चाहिँ अनि उनीहरू फर्केर 4 बजेसम्म त पसल खोलिसकेका हुन्थे। यस्ता घटनाहरू धेरै हुन्छन्। अनि हामीहरूले सोच्छौं कि 3 बजे हामी मात्रै उठ्नु परेको, यो भक्ति आएर कुन दिन बाटो बिराएर आइएछ जस्तो लाग्छ। अब ती कार्मिक मान्छेहरू 1 बजे उठेर, हाम्रो दानवीर प्रभुको पनि बसाइ उतै नजिकै थियो, कालीमाटीको राम्रो अनुभव छ होला दानवीर प्रभुलाई हैन। राति 1 बजे उठेर तरकारी लिन जान्थे। मैले सुनेको हाम्रै घर अगाडि हुँदै पनि हामी जहाँ बस्थ्यौं त्यहाँबाट राति किन गाडीहरू हिँड्छन् यस्तो रातिमा भनेर यसो सोधेको कि उनीहरू तरकारी पसलमा हिँडे अरे। यस्ता धेरै घटनाहरू छन्। हाम्रै भक्तहरू समेत तरकारी पसल गरेका भक्तहरू, उनीहरू राति 2 बजे 3 बजे उठेर उनीहरू तरकारी लिन जान्थे। तर दुर्भाग्य उनै भक्तहरूलाई मन्दिरमा त्यो पसल नभएको बेलामा मंगल आरतीमा आउनु 4:30 बजे भन्दाखेरि कहाँ उठ्नै सकिन्न हजुर भन्थे। फेरि कुरा बुझ्नु भयो कि भएन? उठ्नै सकिन्न 4:30 बजे बिहान बिहानै, गाह्रो हुन्छ, स्वास्थ्य नि ठिक छैन भनेर त्यस्ता तर्कहरू आउँथे। सो त्यही भएर जब हामीले कम्फोर्ट जोनलाई त्याग गर्दैनौं तब हामी प्रगति गर्दैनौं। हिजोको मुख्य सार त्यही नै थियो। तर कम्फोर्ट जोनलाई त्याग त गर्ने, तर बुद्धिलाई पनि त्याग गरेर अगाडि बढ्यो भने फेरि हुँदैन। बुद्धि चाहिँ सँगसँगै लानुपर्छ, सुविधाको क्षेत्रलाई चाहिँ छोडेर अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने मननीय विषय हो। अब यहाँ आजको प्रसंगमा हिजोको सँग कनेक्सन के छ भन्दाखेरि, हिजो सुखदेव गोस्वामी उहाँले दिव्य क्रोध देखाउनु भयो। एक किसिमले कोसँग भन्दाखेरि धृतराष्ट्र महाराज अनि दुर्योधन अथवा कौरवहरूसँग। किन भन्दाखेरि उनीहरूले पाण्डवहरूमाथि क्रूर अत्याचार गरेका थिए। परीक्षित महाराजलाई सुखदेव गोस्वामीले ध्यान दिएर श्रवण गर्नुस् भनेर अनि यो आफ्ना परीक्षितका पुर्खाहरू जो चाहिँ पाण्डवहरू हुनुहुन्छ, हजुरबुवाहरू, उहाँहरूको बारेमा वर्णन गर्न सुरु गर्नुभयो। अनि उहाँहरूको वर्णन गर्दाको बित्तिकै पाण्डवहरूले कस्ता दुःख पाएका थिए, एकपछि अर्का गरेर अनेक दुःख पाएका थिए भनेर त्यो वृत्तान्तलाई बताउन सुरु गर्दै हुनुहुन्छ। अनि त्यसपछाडि आजको प्रसंगमा यसैको कन्टिन्युएसन स्वरूप हिजो के भएको थियो भन्दाखेरि, पाण्डवहरू जब वनवास जानुभयो, वनवासबाट फर्केर आउँदा पनि धृतराष्ट्र महाराजले पाण्डवहरूको अधिकार, जुन राज्य, पूरा राज्य प्राप्त गर्नुपर्ने थियो, त्यो त दिनु भएन। पाण्डवहरूले आफ्नै दाजुभाइसँग, आफ्नै ठुलो बुवा काकासँग झगडा गरेर के हुन्छ, हामी बरु शान्त भएर बस्छौं, 5वटा मात्र गाउँ दिनुस् भनेर मागे। 5वटा गाउँ माग्दा पनि धृतराष्ट्र महाराजले दिनु भएन।
अब के गर्ने? केही सिप नलागेपछि अब युद्धको लगभग निश्चित भइसक्यो। महाभारतको युद्ध हुने तय भइसक्यो। तै पनि अझैसम्म पनि पाण्डवहरूले के गर्दै हुनुहुँदैन? आशा मार्नु भएको छैन। उहाँहरूले त्यो गिभ अप गर्नु भएको छैन कि अझै पनि केही हुन्छ कि भनेर प्रयास गर्दै हुनुहुन्छ र त्यो प्रयास आजको यो श्लोकले देखाउँछ। त्यो प्रयास के हो भन्दाखेरि उहाँहरूले युद्धलाई टारौं, यो युद्धले दुर्घटना हुन्छ, यहाँबाट हत्या हुन्छन् हैन। हत्या भए पछाडि लाखौं करोडौं व्यक्ति मारिए पछाडि उनीहरूका स्त्रीहरू अबला हुन्छन् अनि त्यस पछाडि उनीहरूलाई अरूले शोषण गर्नलाई प्रयास गर्छन्। त्यसबाट समाजमा वर्ण संकरको उत्पत्ति हुन्छ। यस्ता यस्ता सबै कुराहरूलाई विचार गरेर यो संसारमा धर्मको स्थापना होस्, धर्म बाँचिराखोस् भनेर पाण्डवहरूले के गर्नुहुन्छ? सकेसम्म युद्ध नगर्ने भन्नुहुन्छ। अनि अब युद्ध नगर्नका लागि शान्तिको प्रस्ताव राख्नु पर्यो। उहाँहरूले चाहिँ शान्तिको प्रस्ताव पठाउनुहुन्छ कसको माध्यमबाट? भगवान कृष्णलाई शान्तिदूत बनाएर। तर दुर्योधन र धृतराष्ट्र महाराजमा पूर्वजन्मदेखिको कुनै पनि पुण्य थिएन। त्यही भएर उहाँहरूले त्यो शान्ति प्रक्रियालाई अथवा त्यो शान्ति सन्देशलाई अस्वीकार गर्छन्। तर अन्ततोगत्तो अनि कृष्णले के गर्नुहुन्छ? त्यो युद्ध अपरिहार्य भए पछाडि पाण्डव र कौरव बीचमा युद्ध हुने नै देख्नुहुन्छ र त्यस पछाडि युद्धका लागि स्वीकृति दिनुहुन्छ। अन्ततोगत्तो युद्ध हुन्छ। युद्ध भए पछाडि पाण्डवहरूको विजय हुन्छ। यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीर विजय हैन। जहाँ कृष्ण हुनुहुन्छ, जहाँ अर्जुन हुनुहुन्छ, त्यहाँ के हुन्छ? विजय हुन्छ भनेर भगवत गीतामा सञ्जयले पनि वर्णन गर्नुहुन्छ। भने पछाडि हामीहरूले यहाँ पाण्डवहरूको धैर्यता, पाण्डवहरूको बुद्धिमत्ता, पाण्डवहरूले जीवनमा जे संघर्ष गरेका थिए त्यो संघर्षको वृत्तान्त अनि त्यसपछि त्यो संघर्ष गर्दाखेरि उहाँहरूले चाहिँ धैर्यतापूर्वक निरन्तर त्यो कार्यमा लागि परेको जुन कुरा छ यसलाई हामीले आजको श्लोकमा पनि बुझ्न सक्छौं। सो रूप गोस्वामीले भक्तिमा अथवा कुनै पनि क्षेत्रमा प्रगति गर्नका लागि व्यक्तिमा कस्ता गुणहरू हुन जरुरी छ भनेर उपदेश अमृतमा उपदेश दिनुहुन्छ। उत्साह, निश्चय, धैर्य, तत्तत् कर्म प्रवर्तन, संग त्याग, सत्ववृत्ति, सद्वीर, भक्ति, प्रसिद्धति भनेको उत्साह, निश्चय, धैर्य। मुख्य गरेर यी तीनवटा कुराहरू भक्तिमा अथवा संसारका कुनै पनि कर्महरूमा जरुरी छ सफलता प्राप्त गर्ने हो भने पछाडि। उत्साह के हो? उत्साह भनेको हामी कुनै पनि लक्ष्य राख्छौं, त्यो लक्ष्यप्रति हामी त्यो प्राप्ति गर्नका लागि साँच्चै नै सपनामा पनि हामी कुनै कुरा प्राप्ति गर्न चाहन्छौं भने सपनामा समेत जिरिङ जिरिङ झस्किन्छ के। त्यो भनेको हामी उत्साहित छौं है भनेको। जस्तो म एउटा राम्रो कुनै एउटा विषय लिएर पढ्नु छ भने पछाडि म त्यो विषय पढेर त्यो विषयको सम्बन्धित क्षेत्रको विज्ञ हुन्छु भनेर मलाई त्यो एकदम इच्छा आकांक्षा भित्रैबाट जाग्यो भने पछाडि म पढ्ने बेलामा एकदम उत्साहित भएर पढ्छु। मैले कुनै पनि कार्य गर्नु पर्दाखेरि त्यो कार्यमा म यदि रुचि राख्छु भने म उत्साहित हुन्छु। त्यही भएर भक्तिमा पनि हामीले के गर्नुपर्छ? रुचि राख्नुपर्छ, तब मात्र हामीलाई उत्साह मिल्छ। जब उत्साहित भइन्छ, उत्साहित भए पछाडि हामीले लक्ष्य तय गर्नुपर्छ। धेरैजना व्यक्तिहरूको जीवनमा के हुन्छ भनेपछि उनीहरूले लक्ष्य राखेकै हुँदैनन्। कहाँ पुग्ने उनीहरूसँग त्यो क्लियर भिजनै हुँदैन। इभन अधिकांश मान्छेहरू धनी हुन चाहन्छन्, हो कि होइन? धनी हुन चाहने त अधिकांश हुन्छन्, गरिब त को नै हुन चाहला र एकाध होलान् त्यस्ता पनि। तर धनी हुन चाहने व्यक्तिहरूलाई हामीले गएर सोध्यो भनेपछि तपाईँ कति धनी हुने त भन्दाखेरि धेरै धनी हुने मात्र भन्छन् कि। ठ्याक्कै भन्नुहोस् न, कति धनी हुने? करोड कमाउने हो कि 10 करोड कमाउने हो कि 1 अर्ब कमाउने हो कि अथवा खर्बै पो कमाउने हो कि भन्दै गर्दाखेरि उनीहरूसँग यसको निश्चित यति नै गर्ने भन्ने हुँदैन। त्यो जीवनमा फिक्स लक्ष्य नै हुँदैन। त्यही भएको हुँदाखेरि हामीहरूले जीवनमा चाहिँ उत्साहित भएर मात्र हुँदैन कि हामीले लक्ष्य निर्धारण गर्नुपर्छ। पुग्ने कहाँ हो? जस्तो आजभोलि धेरै मान्छेहरू समाजले जे देखायो त्यसैको पछाडि अन्धाधुन्दा लागि परेका छन्। ओन ब्लाइन्ड फलोइङ अनदर ब्लाइन्ड भन्छ नि।
एउटो दृष्टिबिनलाई अरू हजारौं दृष्टिबिनले यदि फलो पिछा गर्छन् भने पछाडि उनीहरू कहाँ जान्छन्? गन्तव्यमा पुग्छन्? पुग्दैनन्। भनेको जसलाई चाहिँ अगाडिको क्लियर भिजन छ, जसले सबै देखेको छ, उसलाई पिछा गर्यो भने पछाडि हामी गन्तव्यमा पुग्छौं। कहाँ पुग्ने हो, कुन बिन्दुमा पुग्ने हो भनेर थाहा नभइकन हिँड्यो भने पछाडि के हुन्छ? हामी चाहिँ अब यता त्यता गर्छौं, समय बर्बाद हुन्छ, अनि त्यस पछाडि मृत्यु आउँछ, सिद्धिन्छ। नरहेका बाँस नबजेका बाँसुरी हुन्छ। त्यही भएको हुँदाखेरि हामीहरूको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हामीले सिक्नुपर्ने कुरा के भन्दाखेरि लक्ष्य निर्धारण हुनै पर्छ। लक्ष्य निर्धारण भएन भने हामी कहीँ पनि पुग्दैनौं। जो पनि व्यक्तिहरू जीवनमा प्रगति गरे उनीहरूको जीवनमा चाहिँ लक्ष्य छ के। त्यस्तै गरेर भक्तिमा पनि लक्ष्य छ। हाम्रा वैदिक शास्त्रहरूमा भक्तिको लक्ष्य के हो भनेर वर्णन गरेको छ, जसको परम उद्देश्य हो कृष्ण प्रेम। हामी त्यो कृष्ण प्रेमको गन्तव्यमा पुग्ने लक्ष्य राख्नुपर्छ र त्यहाँ जानका लागि हामी उत्साहित हुनुपर्छ। उत्साह निश्चय म पुग्छु भने त्यहाँ पुग्छु। र त्यसै गरेर हामी भक्तिमा यो त ठूलो मेन लक्ष्य भयो, तर त्यो मेन लक्ष्यलाई प्राप्ति गर्न पनि हामीले त्यसलाई फेरि के ब्रेकडाउन गरेर के गर्नुपर्छ? सानातिना लक्ष्यहरू बनाइराखेर त्यो लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ। जस्तो कि हामी एउटा विद्यार्थीले चाहिँ पीएचडी गर्नु छ भने, विद्यावारिधि गर्नु छ भने उसले पहिला सुरुमा त विद्यावारिधि सिधै हुन्छ त जीवनमा? उसले चाहिँ त्यसलाई पनि ब्रेकडाउन टुक्राउनु पर्छ। ऊ एक कक्षामा पढ्दैछ भने विद्यावारिधिको लक्ष्य छ भने पहिलो सुरुमा एक कक्षाको गोल, अनि त्यसै गरेर 2-3 हुँदै 5 कक्षामा म के हुने, कसरी पढ्ने, एसएलसी मैले कसरी गर्ने भनेर यसलाई लक्ष्यलाई टुक्राउँदै अनि के गर्नुपर्छ? त्यो लक्ष्य हासिल गर्दै त्यो गन्तव्यमा अगाडि बढ्दै हामी चाहिँ निरन्तर यात्रा गर्नुपर्छ। त्यसलाई भन्छ उत्साह निश्चय। हामी त्यो गन्तव्यतर्फ निश्चित रूपमा मैले प्राप्त गर्छु भनेर अगाडि बढ्नुपर्छ। तर धेरै व्यक्तिहरूको स्थिति के हुन्छ? उनीहरू समाजले जे गर्यो त्यसैको अन्धाधुन्दा अनुकरण गरिरहेछन्। जस्तो उदाहरणका लागि हामीहरूले त्यस्ता व्यक्तिहरूलाई पागल भन्न सक्छौं, जो व्यक्ति चाहिँ अन्धाधुन्दा मान्छे अरूको पिछा गरिरहेको हुन्छ, जसले बुद्धि नै लगाएको हुँदैन। जस्तो हामी गाडी चढ्दैछौं भने गाडीमा तपाईँ एउटा सिटमा बस्नुभयो, अझ विशेष गरेर नेपालका एकदम गाडीहरू एकदम प्याक हुन्छन्। अहिले त कोरोनाको समय छ, त्यस्तो धेरै प्याक हुँदैनन्, तर अरू समयमा चाहिँ हामी काठमाडौँमा गइयो र रत्न पार्कमा गाडी चढ्नु पर्यो भने त्यहाँ चाहिँ खुट्टा राख्ने ठाउँ हुँदैन के, त्यस्तो प्याक हुन्छ। अनि त्यस्तो प्याक गाडीमा मान्छेहरू तछाड मछाड गरेर चढ्छन् र त्यो चढे पछाडि यदि सिट पाइयो भने चाहिँ मान्छेलाई एकदमै परमानन्द हुन्छ, ओहो सिट पाइयो भन्ने हुन्छ। अनि तपाईको आडमा एकजना मान्छे बस्यो, अनि त्यो मान्छेलाई दाइ तपाईँ कहाँ जानुहुने हो, तपाईँ पुग्नुपर्ने कहाँ भन्दाखेरि खै थाहा छैन भन्यो भने के हुन्छ? अनि किन चढ्नु भएको त नि यहाँ, न थाहा छैन भनेपछि यत्रै मान्छे चढेको देखेँ म नि चढ्दै। ओर्लिनु कहाँ हुन्छ भन्दाखेरि अब जहाँ अरू ओर्लिन्छन् त्यही ओर्लिउँला। त्यो मान्छे पागल हो कि होइन? त्यस्तै गरेर त्यो मान्छे त हामीलाई हेर्दा पागल लाग्यो, तर हामी आफूलाई विचार गर्यौं भने हाम्रो स्थिति नि त्यही हो। जीवनमा पुग्ने कहाँ हो? मृत्युमा। त्यो त जो नि पुगिरहेछन् नि। त्यही भएर इभन भक्तिमा पनि मूलभूत लक्ष्य कृष्ण प्रेम हो, तर कृष्ण प्रेमसम्म पुग्नका लागि हामीहरूले के गर्नुपर्छ? निरन्तर रूपमा मैले यो वर्ष मैले यहाँसम्म पुग्छु, अथवा त्यसलाई ब्रेकडाउन गरेर टुक्राएर हामीले चाहिँ के गर्नुपर्छ? निरन्तर त्यो लक्ष्यतर्फ पाइला अगाडि बढाउनुपर्छ। जस्तो हामीले कुनै पनि सेवाहरू लिएका छौं भनेपछि त्यो सेवालाई म कसरी प्राप्ति गर्ने हैन? जस्तो कि हरेक जनाले केही न केही रेस्पोन्सिबिलिटी लिएका हुन्छौं, तर त्यो रेस्पोन्सिबिलिटी राजाको काम कहिले जाला घाम गर्यो भने सफलता मिल्नेवाला छैन। राजाको काम कहिले जाला घाम जस्तो गर्यो भने त्यो चाहिँ एकदम काम गर्दा पनि बोरिङ हुन्छ, हामी गन्तव्यमा पुग्दैनौं। र कृष्ण हाम्रो सुप्रिम राजा हुनुहुन्छ, कृष्णको कामलाई पनि त्यस्तै गरेर राजाको काम सोचेर हुँदैन। त्यही भएर हामीले कुनै पनि भक्तिमा सेवाहरू लिएका छौं, रेस्पोन्सिबिलिटी लिएका छौं भनेपछि त्यसमा हाम्रो उत्साह मिसिनुपर्छ। हामी निश्चित रूपमा हामी त्यहाँ पुग्छौं भनेर त्यो दृढता हुनुपर्छ। तर आजको भोलि पुग्न नसकिन्छ, कहिलेकाहीँ हामी 100औं चोटि 1000औं चोटि असफल हुन सक्छौं, तैपनि हाम्रो लक्ष्य फिक्स छ, डिटरमाइन छ, हामी प्रतिबद्ध छौं भने त्यहाँ पुगेरै छोडिन्छ। त्यो भगवानले पनि सहायता गर्नुहुन्छ र पाण्डवहरूको जीवनमा त्यही देखियो। पाण्डवहरू एकदम
पक्का हुनुहुन्थ्यो क्या। उहाँहरू कुनै पनि हालतमा उहाँहरूले धर्मलाई त्याग गर्नु थिएन। उहाँहरूलाई जस्ता अप्ठ्यारा अडचनहरू आए पनि त्यसबाट उहाँहरू विचलित हुनु भएन, त्यो धैर्यतालाई कहिल्यै गुमाउनु भएन। त्यसो हुँदाखेरि अन्ततोगत्त उहाँहरूको जीवनमा को आउनुभयो? साक्षात भगवान कृष्ण आउनुभयो। यो युद्धलाई टार्नका लागि पनि उहाँहरूले भरपूर प्रयास गर्नुभयो र आफूले गर्ने कुरा गरिसकेपछि अन्ततोगत्त त्यो चाबी कसलाई सुम्पिदिनु भयो? कृष्णलाई। इभन कृष्णले पनि के गर्नुभयो? शान्तिदूत भएर कौरवहरूलाई गएर ल युद्ध नगरौं, युद्ध गरेर कसैको भलो हुँदैन भन्दाखेरि ती कौरवहरूले धृतराष्ट्र महाराज, दुर्योधन, दुशासन जस्ता प्रवृत्तिले नमानेपछि अन्ततोगत्त युद्ध भयो। तर युद्ध कसको पक्षमा भयो? जयस्तु पाण्डुपुत्राणम एषा पक्षे जनार्दन। जसको पक्षमा जनार्दन भगवान कृष्ण बस्नुभयो त्यस्तै तिनै पाण्डुहरूको विजय भयो। भनेको मतलब के भन्दाखेरि वी शुड नेभर गिभ अप। कहिल्यै पनि हामीले ल मैले गर्न सकिन, मबाट यो कुरा सम्भव छैन भनेर बीच बाटोमै हामीले यात्रालाई छोड्नु हुँदैन, प्रयासलाई छोड्नु हुँदैन। हामी त्यो लक्ष्य राखेर निरन्तर सही भावले विथ प्युरिटी अफ मोटिभेसन, राम्रो भाव राखेर अगाडि बढ्यौं भने पछाडि भगवानले अवश्य पनि सहयोग गर्नुहुन्छ। गॉड हेल्प्स देम हु हेल्प देमसेल्फ भन्छ नि हैन। भगवानले तिनीहरूलाई सहयोग गर्नुहुन्छ जसले त्यो जीवन त्यो कुरा प्राप्ति गर्नका लागि निरन्तर आफूलाई सहयोग गरिराखेका छन्, अर्थात निरन्तर त्यो कार्यमा लागिराखेका छन्। त्यस्तालाई भगवानले सहायता गर्नुहुन्छ। त्यही भएर भनिन्छ कि भगवानले तिनै व्यक्तिहरूको खुट्टा चाल्दिनुहुन्छ जो हिँड्न खोज्छन्, अनि जसले चाहिँ भगवानलाई ल कसरी चाल्दा रहेछन् भगवानले हेरौं त भनेर खुट्टै चाल्न खोज्दैन, उसलाई कसरी हिँडाउने? जो अलिकति बोल्ने प्रयास गर्छ उसको मुखबाट मुखम करुति वाचलम हुन्छ। जो बोल्दै बोल्दैन लौजा कसरी हुँदो रहेछ मुखम करुति वाचलम हेरौं त ल भनेर बस्यो भने उसलाई बोलाउन सकिन्छ? म गर्दिन भने 1 गर्दिन, 2 गर्दिन, 3 गर्दिन भनेर बसेको मान्छेलाई अब के त्यो काम उसबाट काम सम्पादन गराउन सकिन्छ? कोही मान्छे निदाएको नाटक गरेको छ तर भित्रभित्रै निदाएको छैन भने त्यसलाई उठाउन सकिन्छ? सकिँदैन नि त। त्यसलाई त यस्तो गरो काउकुती लायो भने पनि के गर्छ उ चाहिँ त्यसलाई समेत के गर्छ काउकुती लाउँछ, यताउता गर्छ, बरु त्यहाँ नाटकै गरेर त काउकुती हटाउँछ तर उ चाहिँ बिउजिँदैन। त्यही भएर हामी चाहिँ त्यस्ता निदाएको अभिनय गर्ने व्यक्तिहरूबाट चाहिँ सावधान हुनुपर्छ। त्यही भएर हामी कहिल्यै पनि वी शुड नट गिभ अप। हामी भक्तिमा आए पछाडि मबाट सम्भव छैन भनेर निराशावादी हुनु भनेको हामीले भक्तिमा प्रगति नै गरेका छैनौं भन्ने हो। मैले एउटा सिनियर भक्तको एउटा प्रवचन सुनेको थिएँ र त्यसमा उहाँले भन्नुहुन्थ्यो कि जो व्यक्ति निराशावादी छन् उनीहरू आध्यात्मिक हुनै सक्दैनन् रे। आध्यात्मिक व्यक्ति यदि त्यो व्यक्ति निराशावादी छ भने, होपलेस छ भनेको, पेसिमिस्टिक छ भने त्यो व्यक्ति आध्यात्मिक होइन। आध्यात्ममा पेसिमिस्टिक हुनु भनेको मैले गर्न सकिन त्यही भएर हुनेवाला छैन भने हो नि। तर आध्यात्ममा हामी कसलाई विश्वास गर्छौं? भगवानलाई विश्वास गर्छौं। मैले गरेर हरेक प्रयास असफल भए पनि मसँग भगवान हुनुहुन्छ, त्यही भएर भगवानले असम्भव कार्य पनि गर्न सक्नुहुन्छ भनेर त्यो विश्वास हुन्छ नि आध्यात्मवादीलाई। यदि विश्वास छैन, त्यो आशा छैन भने त्यो व्यक्ति चाहिँ को भन्दा जसले भगवानलाई वास्तवमा विश्वास गरेकै छैन। किन? भगवान त सर्वशक्तिमान हुनुहुन्छ। भगवानको अगाडि कुनै पनि समस्याहरू जसलाई समाधान गर्न नसक्ने भन्ने कुरै हुँदैन। भने पछाडि भगवानले चाहनुभयो भने के चाहिँ गर्न सक्नु हुँदैन। हामीले सोच्छौं कि हुन सक्दैन, यो इम्पोसिबल हुन्छ। तर भगवानको नजरबाट हेर्ने भनेपछि भगवानले गर्न सक्नुहुन्छ कि हुँदैन? यदि सक्नुहुन्न अन्त उहाँ भगवानै होइन। भगवानको व्याख्या के हो? जो पूर्ण हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, जो सर्वव्यापी हुनुहुन्छ, जो सर्वज्ञाता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, त्यस्ता व्यक्तित्व भगवान हुनुहुन्छ। भने पछाडि तपाईको जीवनमा कुनै ठूला ठूला अडचनहरू आएका छन् जुन तपाईले हटाउन खोज्दाखेरि हटेन, त्यही भएर अब यो हट्नेवाला छैन, इम्पोसिबल, सम्भावनै छैन भनेर सोच्नु भनेको हो तपाईले पो सम्भावना छैन। भगवानले चाहनुभयो भने सम्भावना छैन भनेपछि अब सम्भावना छैन भनेर आशा मार्नु भनेको तपाईलाई भगवानप्रति विश्वासै छैन भने हो, मलाई भगवानप्रति विश्वासै छैन भने हो। त्यही भएको हुँदाखेरि भगवानको शब्दकोशमा अथवा यदि भगवानलाई विश्वास गरेर अगाडि बढ्ने भने पछाडि इम्पोसिबल भन्ने शब्दको खासै अर्थै हुँदैन, असम्भव भन्ने कुरै हुँदैन। प्रभुपादजीले भन्नुभयो कि इम्पोसिबल इज द वर्ड फाउन्ड इन फुल्स डिक्सनरी।
मूर्खको शब्दकोशमा मात्रै असम्भव भन्ने शब्द हुन्छ, तर साँच्चै नै असम्भव भन्ने कुरा केही पनि छैन। अतः हामीले उत्साह, निश्चय, धैर्य यो तीनवटा कुरालाई यदि जीवनमा अवलम्बन गर्यौं भने पछाडि ढिला चाँडो हामीहरूले प्रगति गर्छौं, सफलता प्राप्त गर्छौं। त्यसो हुँदाखेरि असम्भव लाग्ने कार्यहरू पनि भगवानको कृपाले सम्भव हुन्छन्। धेरै प्रख्यात उदाहरण जहिले पनि हामीले चर्चा गर्छौं कि एकपटक एउटी भँगेरी जसले चाहिँ समुद्रको तटमा किनारमा आफ्नो अण्डा पार्छिन् अनि अण्डा पारेर यसो चारो खोज्नका लागि, आहार खोज्नका लागि उनी जब कतै गएको बेलामा समुद्रका छालले त्यो अण्डालाई के गर्नुहुन्छ, समुद्रमा लैजानुहुन्छ। भनेको त छालले चाहिँ के हुन्छ, किनारमा भएका वस्तुलाई समुद्रतिर तान्छ कि तान्दैन? छालहरूले तान्छन् नि। त्यस्तै गरेर त्यो भँगेरीको अण्डालाई समुद्रको छालले समुद्रमा ताने पछाडि जब भँगेरी फर्किन्छन् त त्यहाँ त अण्डा त छैन। अण्डा भनेको के हो भँगेरीका लागि? प्राण जस्तै हो। जस्तो कि एउटा आमाका लागि बच्चा भनेको के हो? आमालाई बच्चा यति प्यारो प्यारी हुन्छन् कि अब बच्चा हराउँदा बित्तिकै आमाको चाहिँ सातो गए जस्तो हुन्छ हैन, त्यो चित्तले ठाउँ छोडे जस्तो हुन्छ। ती भँगेरीलाई नि त्यस्तै भयो। भँगेरीको बच्चा जुन अण्डाको रूपमा थियो, आफ्नो बच्चा गुमेको देखे पछाडि भँगेरी बुद्धिमान थिइन्, उनलाई थाहा भयो कि यो काम समुद्रको छालले मेरो अण्डालाई खोसेर लगेको छ भनेर उनी चाहिँ समुद्रदेवसँग गएर अनुरोध गर्न सुरु गरिन्। के अनुरोध गरिन् भन्दाखेरि समुद्रदेव कृपा गरेर त्यो अण्डा जो चाहिँ मेरो बच्चा हो, जो चाहिँ मेरो प्राण सरह प्यारो छ, उसलाई चाहिँ फिर्ता दिनुस् भन्दाखेरि समुद्रले सुन्नु हुँदैन। अनि त्यस पछाडि एक बार, दुई बार, बार बार उहाँले अनुरोध गर्नुहुन्छ, समुद्रले सुन्नुहुन्न। त्यत्रै सानी भँगेरीको प्रार्थना नि के सुन्नु। अनि त्यस पछाडि भँगेरीलाई रिस उठ्छ। तै पनि उनलाई चाहिँ त्यो अण्डा जसरी भए पनि फिर्ता लिनु नै थियो, उनको अधिकारको कुरा थियो। त्यसो हुँदाखेरि भँगेरीले चुनौती दिन्छन्, समुद्रदेव तपाईले यदि मेरो यो अनुरोधलाई स्वीकार गर्नु भएन भने म हजुरलाई सुकाएर भए पनि त्यहाँबाट मेरो अण्डा फिर्ता पाएरै छोड्छु भन्छन्। समुद्र हाँस्नुहुन्छ। सबै वरपरका ती चराचुरुङ्गीहरू अथवा अरू प्राणीहरू सबै हाँस्छन्। भँगेरीले समुद्र सुकाउने पोसिबल हो? इम्पोसिबल हो यो कुरा। तैपनि त्यो समुद्रलाई सुकाउनका लागि उनले अठोट गरिन्, लक्ष्य राखिन्। अनि त्यस पछाडि उनको मूलभूत लक्ष्य के थियो? अण्डा फिर्ता पाउनु थियो। उनले चुचोबाट अलिकति किनारबाट बालुवा लिएर समुद्रमा खसाल्थिन् र समुद्रबाट पानीको थोपा लिएर किनारमा फ्याँक्थिन्। त्यसो गरेर चाहिँ म समुद्र सुकाउँछु भन्ने उनको दुस्साहस थियो। त्यो देखे पछाडि त झन् सबै हाँस्न सुरु गरे, यसरी समुद्र सुकाउने रे भनेर। अनि त्यसपछि एक कान दुई कान हुँदै यस्ता घटनाहरू चाहिँ त्यो बेलामा यो फेसबुक, ट्विटर अनि त्यस पछाडि टिकटक यस्ता कुराहरू थिएनन्। तर पनि यस्ता न्युजहरू त्यो बेलामा नि भाइरल हुन्थे के। यस्ता घटनाहरू छिटो तिनै लोकमा फैलिन्थे। अहिले त यही पृथ्वीमा मात्र फैलिन्छन् इन्टरनेटबाट। तर पहिला पहिला नि यस्ता घटनाहरू त्यो बेलामा सूक्ष्म विधिको प्रयोगबाट संसारभरि उच्च लोक, निम्न लोक यत्र तत्र फैलिन्थे र फैलिँदै जाँदाखेरि एक कान दुई कान हुँदा हुँदै यो कसको कानमा पर्छ? गरुड देवको कानमा पर्छ। गरुड देवको हुनुहुन्छ भगवानको वाहन हुनुहुन्छ, जसले चराचर जगतका स्वामी भगवानलाई आफ्नो पिठ्यूमा राखेर उडाउन सक्नुहुन्छ। उहाँको शक्ति कति! अनि उहाँ पनि फेरि शारीरिक हिसाबले त चरा नै हो भनेपछि चराको राजा सरह हुनुहुन्छ। उहाँलाई चाहिँ जब यो समाचार कानमा पर्छ कि भँगेरी सानी बहिनीले समुद्र सुकाएर भए पनि अण्डा फिर्ता लिन्छु भनेर यो अठोट गरेकी छिन् भनेपछि गरुड देवलाई साह्रै आनन्द आउँछ। यो सुन्दाखेरि भँगेरीको अठोट देखेर गरुड देवलाई साँच्चै नै एकदमै आनन्द आउँछ अनि सहयोग गर्न मन लाग्छ। गरुड देव वैकुण्ठ छोडेर आउनुहुन्छ कहाँ? समुद्रमा आउनुहुन्छ त्यही। अनि समुद्र देवलाई अनि पुरा चेतावनी दिँदै भन्नुहुन्छ कि यदि तपाईले भँगेरीको अण्डा फिर्ता दिनु भएन भनेपछि भँगेरीले सुकाउन सक्लिन् नसक्लिन् म चाहिँ हजुरलाई सुकाइदिन्छु। फेरि गरुड देवले सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? उहाँसँग त शक्ति थियो, उहाँले सुकाउन सक्नुहुन्थ्यो समुद्रलाई चाहेको खण्डमा। अनि त्यसपछि गरुड देवको त्यो हुंकार सुनेपछि समुद्र देवलाई थाहा भयो कि लौ खतरा आयो भनेर उहाँले के गर्नुहुन्छ? साक्षात व्यक्तिगत मूर्तिमान स्वरूप धारण गरेर त्यो अण्डालाई लिएर भँगेरीलाई दिनुहुन्छ। त्यही भएर हामी चाहिँ दृढता कस्तो हुनुपर्छ भन्दाखेरि वी शुड नट गिभ अप। हामी चाहिँ बीचमै हामीले जुन कार्य गरेका छौं भएन
मैले अब डोनेसन उठाउनु पर्ने 10 जनालाई एप्रोच गरेँ, 10 जनाले हुँदैन भने अनि त्यसपछि मबाट हुनेवाला छैन। अथवा मैले माला जप्न लागेको यसो 10 चोटि हरे कृष्ण जपेपछि निद्रा लाउँछ, मबाट हुनेवाला छैन। म भागवतम प्रवचन सुन्छु भनेर सुनेको हो, अनि सुन्दाको बित्तिकै म गइसकेका हुन्छु हैन। आइपड आर्स अन, रेकर्ड गर्नका लागि आइलिड्स आर अफ, त्यस भइहाल्छ। मैले सुन्न सक्ने भएन, म चाहिँ भागवतमा कहिल्यै पनि जागृत हुन सक्ने भएन। नो, प्रयास गर्दै गयो भनेपछि मलाई थाहा छ कि भागवतको भ आउँदा बित्तिकै, ओम नमो आउँदाको बित्तिकै पुरा समाधिमा पुग्ने व्यक्तिहरू प्रयास गरेर उनीहरू चाहिँ पुरा जागृत अवस्थामा भागवतम सुन्ने छन्। अहिले धेरै व्यक्तिलाई गाह्रो हुन्छ यस्ता प्रवचनहरूमा पुरा ध्यान दिएर सुन्नका लागि, तर जसले साँच्चै नै प्रयास गर्छ उसले सक्छ, जसले प्रयास गर्दैन सक्नेवाला छैन। भनेको चाहिँ हेर्नुस्, भगेरीले प्रयास छोडिनिन्, त्यही भएर कसको कृपा आयो? आफ्नो बाहुबलले नहोला, तर भगवानले यदि हामीले इमानदार प्रयास गर्यौं भने पछाडि केही न केही हिसाबले कहीं न कहीँबाट त्यो सहयोग हामीलाई पुर्याउनुहुन्छ र हामी त्यो कार्यमा सफल हुन्छौं। तर प्रयासै छोडिदियो भनेपछि त के सफल हुने भनेको कुरा बुझ्नुभयो नि। त्यही भएर हामीलाई त्यो समय लाग्न सक्छ, तर समय लागे पनि यदि हामी दृढ छौं, प्रतिबद्ध छौं भनेपछि साँच्चै नै चमत्कारी कार्य हुन्छ। जस्तो उदाहरण ल्याउँ न त, हीरा सबभन्दा बहुमूल्य धातु के हो संसारमा पाइने? हीरा हैन, कोहिनूर हीरा भन्छ हैन। अब त्यसलाई चाहिँ लाखौं रकम पर्छ, एकदमै बहुमूल्य धातु हो। तर वास्तवमा हीरा भनेको के हो? हीरालाई केमिकल्ली हेर्ने भनेपछि जुन रासायनिक हिसाबले हेर्दाखेरि त्यो भनेको त्यो हाम्रो अंगार जस्तै अथवा कोइला मात्रै हो। त्यो जुन चाहिँ कार्बनबाट बनेको एउटा एक किसिमको पदार्थ मात्रै हो, कार्बनबाट बनेको हुन्छ। तर कार्बनबाट त ग्राफाइट पनि बन्छन् हैन, यो लिड सिड अरू धेरै कुराहरू त्यसबाट निकाल्न सकिन्छ। तर ती ग्राफाइटहरू अथवा ती कोलहरू, कोइलाहरू, यिनीहरू चाहिँ महत्त्व खासै भ्यालुएबल हुँदैनन्। तर त्यही कार्बनबाट बनेको डायमन्ड भनेको हीरा, जसलाई चाहिँ लाखौं करोडौं मूल्य पर्छ। किन भन्दाखेरि डायमन्डको जीवनमा भनेको त हीराको साइकलमा हेर्ने भने पछाडि त्यो भोल्क्यानो जब विस्फोट हुन्छ त्यो बेलामा समुद्रको तटमा त्यो कोइला गएर विशेष स्थितिमा पर्छ र त्यहाँ चाहिँ यस्तो प्रेसर खप्नु पर्छ कि त्यो कोइलाले प्रेसर खप्दै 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 त्यहाँको तातो प्रेसर सबै कुरा खप्दै जाँदाखेरि करोडौं वर्ष पछाडि त्यो कार्बन, त्यो कोइला केमा परिणत हुन्छ? हीरामा परिणत हुन्छ। तर त्यो कोइलाले यदि गिभ अप गरेको भए, मलाई यो प्रेसर भयो, म सक्दिन, मैले प्रयास गरेँ, मलाई गाह्रो भयो भनेर गरेको भए हीरा बन्ने थिएन। त्यही भएर साँच्चै नै हीरा बन्नु छ भने हामी त्यो कैयौं प्रेसरहरू, कैयौं अवरोधहरू, कैयौं अडचनहरूलाई सहेर अगाडि बढ्नुपर्छ। सो हाम्रो इतिहासमा हेरौं, एकैचोटीमा सफलता कसैलाई नै मिलेको छैन। प्रभुपादजीले यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ स्थापना गर्नुभयो, भगवानको कृपा बस यो सफल भयो। तर जीवनभरि उहाँले के गर्नुभयो हो? प्रयास गर्नुभएको थियो, तर सफलता मिलेको थिएन। इस्कन स्थापना गर्नु पूर्व पनि उहाँले ब्याक टु गडेट म्यागजिन प्रकाशन गर्नुहुन्थ्यो, वितरण गर्नुहुन्थ्यो। कैयौं पटक धेरै भक्तहरूलाई जोड्नका लागि उहाँले संस्थागत प्रयास गर्नुभएको थियो, असफल भएका थिए। तर अन्ततोगत्तो 70 वर्षको उमेरमा उहाँलाई सफलता मिल्यो, प्रयास गर्न छोड्नु भएन। र त्यसै गरेर हामीले इतिहासमा हेर्न सक्छौं कि इभन भक्तिका कुनै पनि अंग किन नहुन्, त्यसमा चाहिँ धेरैचोटि बार बार असफल भए पछाडि मात्रै हामीले के हुन्छौं? सफलता पाउँछौं। भक्तिमा त स्वाभाविक हो, भौतिक क्रियाकलापमा पनि हजारौं चोटिको असफलतापछि सफलता मिल्छ। हामीले यस्ता आधुनिक उदाहरण त हजारौं दिन सक्छौं। थोमस एल्वा एडिसनका हुन् कि, अल्बर्ट आइन्स्टाइनका हुन् कि हैन, यो ज्याक माका उदाहरणहरू हुन् कि, कसका उदाहरण लिनु पर्यो के? उनीहरू चाहिँ 1000 चोटि असफल भएका थिए, समाजबाट तिरस्कृत बहिष्कृत भएका थिए, तर उनीहरूले प्रयास गर्न छोडेनन् हैन। त्यो थोमस अल्वा एडिसन जसले चाहिँ यो जुन करेन्टहरू यिनीहरू बनाए, उनले चाहिँ यो इलेक्ट्रिक बल्ब बनाउने बेलामा हजारौं चोटि प्रयास गर्दाखेरि असफल भए, तर अन्ततोगत्तो उनी 1000 चोटि पछाडि सफल भए। उनलाई पहिला सुरुमा स्कुलमा
यो चाहिँ एकदम बुद्धिहीन छ भनेर स्कुलबाट निष्कासन गरेका थिए। तर उनकी आमाले चाहिँ घरमा एकदम त्यो बच्चाको मनोबल बढाउने गरेर स्कुलबाट एउटा चिठी पठाइन्छ के उनलाई। बच्चा सँगसँगै कहिलेकाहीँ के हुन्छ, चिठी पठाइन्छ नि अभिभावकलाई, अनि त्यो चिठी लिएर ती थोमस अल्वा एडिसनले कसलाई दिन्छन्, आमालाई दिन्छन्। अनि उनी त अब सानै थिए, अनि त्यही भएर त्यो चिठी पढ्न सक्दैनन्। आमालाई चिठी दिन्छन् र आमालाई सोध्छन् स्कुलबाट के भनेर चिठी पठाएका छन् भन्दाखेरि ती आमाले भन्छन् कि तिम्रो छोरो चाहिँ साह्रै बुद्धिमान छ, हाम्रा शिक्षकहरूले तिम्रो छोराको लेभलमा गएर पढाउनै सक्दैनन्, यो चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी छ, त्यही भएको हुँदाखेरि तपाईले अर्को व्यवस्था गर्नुस् भनेर लेख्या रहेछ। अब बाबु म तिमीलाई यही पढाउँछु भनेर उहाँले के गर्नुभयो, घरमै पढाउन लाउनु भयो, मोटिभेसन दिनुभयो, यस्तो यस्तो सुरु भयो। अनि त्यसपछि उनी पछाडि गएर फेमस वैज्ञानिक भए। उनकी आमाको मृत्यु भयो। मृत्यु भए पछाडि त्यो चिठी जुन स्कुलबाट पठाएका थिए नि, त्यो चाहिँ आमाले सुरक्षित दराजमा राख्नु भएको रहेछ। के रहेछ त लेखेको भनेर फेरि एकचोटि हेर्दाखेरि त्यहाँ के लेखेको थियो भन्दाखेरि तिम्रो छोरो जस्तो बुद्धिहीन कुबुद्धि नालायक कोही पनि छैन, यस्तोलाई हामीले पढाउन सक्दैनौँ भनेर त्यस्तो भन्या रहेछ के त्यहाँ। तर आमाले के गर्नुभयो, त्यही भनेको भए त त्यो त उता डिमोटिभेट हुन्थ्यो। त्यसको ठाउँमा उलाई मोटिभेट गर्नका लागि उहाँले चाहिँ तिम्रो छोरो जस्तो बुद्धिमान उच्च बौद्धिकता भएको कोही छैन भन्दै गर्दाखेरि लास्टमा त त्यही प्रमाणित भयो। तर उहाँले हेर्नुस् त प्रयास गर्न कहिले पनि छोडेनन्। यस्ता आधुनिक उदाहरणहरू त हजारौं हामीले दिन सक्छौं। तर हामी शास्त्रबाट हेरौं न, भक्तिमय दृष्टिकोणबाट हेरौं, जसले हजारचोटि असफल हुँदा पनि प्रयास गर्न छोड्नु भएन र अन्तमा सफलता प्राप्त गरेर छोड्नु भयो। यस्ता घटनाहरू हामीले इतिहासमा अनेक देख्न सक्छौं। हाम्रो भक्ति समुदायमा अनेक देख्न सक्छौं। जस्तो उदाहरणका लागि हाम्रो भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादजीको गुरु महाराज, उहाँलाई गौरकिशोर दास बाबाजी महाराजसँग गएर दीक्षा लिनु थियो। तर उहाँ चाहिँ जब गौरकिशोर दास बाबाजी महाराजसँग दीक्षा लिनका लागि अनुरोध राख्नुभयो, दीक्षा दिनुस् मलाई गुरु महाराज भन्दाखेरि गौरकिशोर दास बाबाजी महाराज त एकदम अनपढ हुनुहुन्थ्यो, खासै अशिक्षित हुनुहुन्थ्यो। तर भक्ति सिद्धान्त सरस्वती ठाकुर चाहिँ समाजमा उच्च बौद्धिकताको व्यक्ति भनेर पहिल्यै परिचित हुनुहुन्थ्यो। गौरकिशोर दास बाबाजी महाराजले के भन्नुभयो, मैले चाहिँ तपाईलाई दीक्षा दिनु असम्भव कुरा भन्नुभयो। कहाँ तपाई त्यत्रो विद्वान, कहाँ म अनपढ, यस्तो नि काहीँ हुन्छ। अनि त्यसपछि भक्ति सिद्धान्त सरस्वती ठाकुरले अनुरोध गर्नुहुन्छ, कृपा गरेर तपाईले मलाई दीक्षा दिनुस्, तपाई गुरु हुनुहुन्छ, तपाई शुद्ध भक्त हुनुहुन्छ। बार बार अस्वीकार गर्नुहुन्छ। अनि अन्तमा चाहिँ भन्नुहुन्छ, ल तिमीले साह्रै अनुरोध गर्यौ, यदि कृष्णले नै मलाई दीक्षा दिन भन्नुभयो भने म कृष्णलाई सोधौँला, अनि यदि दिनु भन्नुभयो भने चाहिँ म तिमीलाई दीक्षा दिन्छु भनेर के गर्नुहुन्छ। त्यो भनेपछि फेरि भक्ति सिद्धान्त सरस्वती ठाकुर आएर सोध्नुहुन्छ, कृष्णलाई सोध्नुभयो भन्दाखेरि गौरकिशोर दास बाबाजीले भन्नुहुन्छ, कृष्णले नदेऊ भन्नुभएको छ, म दिदिनँ भन्नुहुन्छ, अस्वीकारै गर्नुहुन्छ। यसरी कैयौं पटक अस्वीकार गरे पछाडि अन्ततगत भक्ति सिद्धान्त सरस्वती ठाकुरले बाँच्नुको कुनै अर्थ नै देख्नु हुँदैन। गुरुले जसलाई स्वीकार गर्नु भएन, जसलाई गुरुको कृपा मिलेको छैन, ऊ बाँचेर के, म महाराज, हे गौरकिशोर दास बाबाजी महाराज, यदि तपाईले दीक्षा दिनु हुँदैन भने म यही नदीमा हाम फालेर मर्दिन्छु, यस्तो जीवन के बाँच्नु भन्नुहुन्छ। र अन्तमा त्यसरी अगाडि बढेको देखेर गौरकिशोर दास बाबाजी महाराजले भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई दीक्षा दिनुहुन्छ। यस्तै प्रसंग अर्को पनि छ। लोकनाथ गोस्वामीसँग नरोत्तम दास ठाकुर अत्यन्त सम्पन्न व्यक्ति, भनेको राजाको छोरा सर, त्यस्तो उच्च स्तरको व्यक्ति। लोकनाथ गोस्वामी एकदम मेन्डिकेन्ट भनेको साधु, जसले चाहिँ विभिन्न व्यक्तिसँग भिक्षा मारेर जीवन चलाउनु परेको छ। त्यस्ता व्यक्तिसँग गएर, लोकनाथ गोस्वामीसँग गएर नरोत्तम दास ठाकुरले के भन्नुहुन्छ, महाराज मलाई दीक्षा दिनुस्। लोकनाथ गोस्वामीले इम्पोसिबल, म तिमीलाई दीक्षा दिन सक्दिन भन्नुहुन्छ। राजाको छोराले के गर्नुहुन्छ, गुरुको सेवा त गर्नुपर्छ। गुरु भनेको तत्त्व हुनुहुन्छ। त्यो गुरु तत्त्वलाई हाम्रो जीवनमा कैयौं व्यक्तिले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, जस्तो दीक्षा गुरु र शिक्षा गुरु प्रधान हुनुहुन्छ। हामी जब गुरुको सेवा गर्नुपर्ने हुन्छ नि, गुरुले हामीले कहिलेकाहीँ सेवा गर्न खोज्दाखेरि गुरुले हामीलाई कैयौं पटक अस्वीकार गरेको जस्तो देखिन्छ। किन त्यो अस्वीकार गरे होइन, परीक्षा ल्या हुन्छ। किन भन्दाखेरि गुरुको कामै के हो भन्दाखेरि परीक्षा। जस्तो हामी स्कुलमा पनि टिचरहरूलाई, शिक्षकलाई गुरु भन्छौं।
गुरु भन्ने शब्द आउँदाको बित्तिकै त्यहाँ परीक्षा भएन भने पछाडि गुरुको मिनिङ कम्प्लिटै हुँदैन क्या। स्कुलमा पढ्यो अनि लास्टमा परीक्षा भएन भनेपछि केही अर्थ हुन्छ भनेको। जसले पढाउँछ उसले चाहिँ स्वाभाविक रूपमा शिष्यहरूसँग भनेको आफ्ना चेला चेलीहरूको स्थिति के भयो, कति बुझे भनेर परीक्षा लिनै पर्छ। यदि लिएन भने पछाडि यो मान्छे मेरो शिष्य नै होइन भनेर त्यागेको हो। खासमा स्कुलमा गएर तँलाई एक्जाममा इन्ट्री छैन भनेको चाहिँ के हो त, रेस्टिकेट भइस भनेको हो कि होइन? जसले स्कुलमा गएर परीक्षा दिन पाउँछ नि त्यो चाहिँ गुरुको शरणमै छ भने हो खासमा। त्यही भएर जब गुरुले कसैलाई अप्ठ्यारो स्थितिमा पारिदिनुहुन्छ भने त्यो चाहिँ गुरुको कृपा हो। अनि त्यो चाहिँ कहिलेकाहीँ त्यो अप्ठ्यारो स्थिति कस्तो देख्छ, परीक्षाको रूपमा देख्छ। ए मलाई गुरुले यो गर्दा पनि स्वीकार गर्दैन, त्यो गर्दा पनि स्वीकार गर्दैन भने चाहिँ के हो भन्दाखेरि डिफिकल्ट क्वेसन काट्यो भने हो कि खासमा। गाह्रो प्रश्न काटिया छ जस्तो लाग्छ नि, तर त्यो गाह्रो प्रश्न चाहिँ परीक्षा उत्तीर्ण गराउनका लागि, कक्षा चढाउनका लागि गरे हो। र यसरी लोकनाथ गोस्वामीले के गर्नुहुन्छ, गाह्रो प्रश्न काटिदिनुहुन्छ नरोत्तम दास ठाकुरलाई। नो पोसिबलै छैन। अनि त्यस पछाडि अब शिष्यले के गर्नुपर्छ, अब तैँले पढ्न सक्दैनस् भने पनि झन् के हुन्छ, जो चाहिँ अलिकति इख भएको मान्छे हुन्छ नि, बिख नभएको सर्प र इख नभएको मान्छेको काम छैन भने जस्तै ए लोकनाथ गोस्वामी हजुर जस्तो शुद्ध भक्तको शरणमा म संसार छोडेर आएको छु, हजुरले मलाई अस्वीकार गरेपछि त म कहाँ जाने, म त हजुरकै चेला हो, हजुरले स्वीकार गर्नुहोस् नगर्नुहोस् तर म हजुरको सेवा छोड्नेवाला छैन। सेवा पनि गर्न खोज्यो दिनु हुँदैन क्या। यसो लुकी चोरी गर्यो खोज्यो फेरि सेवा आफैले गर्नुहुन्छ। अनि अन्ततोगत्तो सबै सेवा त उहाँले दिँदै दिनुहुन्न। जस्तो कि अब एक त उहाँलाई सेवा गर्नु नै के छ, त्यो सानो कोपिन लगाउनुहुन्थ्यो धोती, अनि एउटा सल चादर पनि प्राय ओढ्नुहुन्थेन। त्यस्तो एउटा भिक्षुको रूपमा अथवा त्यस्तो साधक भक्तको रूपमा जीवन बिताइराख्नु भएको थियो। सेवा गर्नुपर्ने के छ, जसले चाहिँ अब खानाका लागि पुरा 84 व्यञ्जन खाना खोज्नुहुन्थेन, कन्दमूल आदि इत्यादि खाएर जीवन बिताउनुहुन्थ्यो। गर्ने सेवा के त, केही पनि यसो गर्न खोज्यो दिनु हुँदैन। अनि उहाँले जुक्ति लाउनु भयो, एउटा सेवा चाहिँ म गरेरै छोड्छु, जुन कुरा उहाँलाई नभनिकन गर्छु भनेर के गर्नुभयो, हरेक दिन उहाँ जहाँ आश्रममा बस्नुहुन्थ्यो अथवा जुन वृक्ष मुनि बस्नुहुन्थ्यो त्यसको नजिकै के थियो, शौचालय थियो। किन शौचालय त गर्नु पर्यो, शौच त गर्नु पर्यो। शौचालयमा हरेक दिन जस्तो कि आजभोलिको आधुनिक खालका टोयलेट भए सफा भइहाल्छन्, तै पनि हुँदैनन्, फोहोरै हुन्छन् होइन। त्यो चाहिँ हामीसँग धेरै प्रमाण छन् टोयलेट फोहोर हुन्छन् भन्ने। तर प्राय जसो हामीहरू चाहिँ जो अहिले नै अलि पछाडिका पुस्ताहरू, हाम्रा बालबच्चाहरू, उनीहरूलाई चाहिँ यो बाहिर ओपन ठाउँमा दिशा पिसाब गरेको कस्तो हुन्छ खासै अनुभव नहोला। तर ओपन ठाउँमा दिशा पिसाब गरेको अनुभव चाहिँ हाम्रा बुढापाका हजुरबाहरूलाई, हाम्रा बा आमाहरूलाई र हामी पनि यदि अलि भाग्यमानी छौँ भने थियौँ भने यो अनुभव गरेका थियौँ होइन। पाखा पखेरामा, खोला नालामा, छेउछाउमा गएर ओपन ठाउँमा दिशा पिसाब गर्ने ओर्ने चाहिँ थियो। खुल्ला दिशामुक्त अहिले अभियान भए पछाडि अब त्यो बिस्तारै हट्दैछ। अनि अब पहिलाको अब 5000 वर्ष अगाडिको 500 वर्ष अगाडिको कुरा, अब त्यो बेलामा टोयलेट भनेको ओपन ठाउँमै हुन्थ्यो। अनि त्यस पछाडि निश्चित एउटा ठाउँमा हुन्थ्यो र त्यो ठाउँमा जाँदै गर्दाखेरि फोहोर त भइहाल्ने भयो। अनि फोहोर भए पछाडि के हुन्छ, अलिकति गाह्रो हुन्छ नि। जति सुरुमा जाँदाखेरि सजिलो हुन्छ, दोस्रो तेस्रो चोटि चाहिँ त्यहाँ मल थपिँदै जाँदाखेरि, दिशा पिसाब थपिँदै जाँदाखेरि त्यो फोहोर हुन्छ अथवा त्यहाँ दिशा पिसाब गर्नलाई गाह्रो हुन्छ। अनि त्यसपछि नरोत्तम दास ठाकुरले सोच्नुभयो कि म मेरो गुरुलाई सेवा त गर्नु नै छ, मेरो गुरु महाराजले सेवा गर्नु छ र अरू कुनै पनि सेवा मैले गर्न पाइनँ भनेपछि लौजा एउटा यही सेवा त बाँकी छ नि, म हरेक राति गएर सफा गर्छु भनेर आफ्नै हातले, राजाको छोराले हातले के गर्नुहुन्छ, त्यो दिशालाई लगेर सफा गरिदिनुहुन्छ। भोलिपल्ट आउनुहुन्छ नरोत्तम दास सरी लोकनाथ गोस्वामी त पुरा सफा छ। एक दिन दुई दिन त ल यहाँ किराले खाएको होला, यहीँका अब जुकासुकाले खायो होला नि भन्ने जस्तो भयो। तर हरेक दिन जुन ठाउँमा शौच गर्नुभएको हुन्थ्यो भोलिपल्ट आउँदा पुरा क्लियर छ, चट्ट छ, चिरिचट्ट छ। कैयौं दिन बिते पछाडि त उहाँलाई पनि केही न केही चाहिँ दाल में कुछ काला है, केही हुनुपर्छ भनेर रातिको समयमा उहाँ चाहिँ लुकेर हेरेर बस्नुहुन्छ। त रातिको आउनुहुन्छ मध्याह्नमा, मध्यरातिमा नरोत्तम दास ठाकुर आएर सफा गर्न सुरु गर्नुहुन्छ। लोकनाथ गोस्वामीले गाली गर्नुहुन्छ, के गरेको मूर्ख, दिशा यसरी सोर्नी हो तिमी जस्तो व्यक्तिले। अब के गर्ने महाराज, यदि दीक्षा दिनुहुन्न भने मेरो जीवनको सेवा यही नै हो।
अनि त्यस पछाडि त्यो एकदम विनम्रता देखे पछाडि बल्ल लोकनाथ गोस्वामीले के गर्नुहुन्छ, ल तिमीले गिभ अप गरेनौ, छोडेनौ, हिम्मत हारेनौ, म तिमीलाई दीक्षा दिन्छु भनेर एकजना मात्र शिष्यलाई दीक्षा दिनुभयो लोकनाथ गोस्वामीले। र उहाँको हुनुहुन्छ नरोत्तम दास ठाकुर हुनुहुन्छ। आधुनिक समयमा पनि म रोचक एउटा अर्को कथा वर्णन गर्न चाहन्छु हजुरहरूलाई कि यो राधाकुण्डमा एकजना व्यक्ति, धनाढ्य परिवारको व्यक्ति, सम्पन्न परिवारको व्यक्ति, उनी चाहिँ उनलाई वैराग्य आएछ अनि राधाकुण्डमा गएछन् र राधाकुण्डको बाबासँग, भनेको अलि इतिहासको कुरा हो, राधाकुण्डको बाबाजीसँग गएर मलाई दीक्षा दिनुस् भनेछन्, अलि पहिलेको घटना। अनि ती बाबाजी अलिकति जोतैलाई झ्याप्पै दीक्षा दिनुहुन्थेन र के हुन्छ भन्दाखेरि बाबाजीले भन्नुहुन्छ दीक्षा लिने हो भने पछाडि गुरुसँग गए पछाडि परीक्षा त हुन्छ नि, मेरो परीक्षा पद्धति छ, तिमी चाहिँ परीक्षामा उत्तीर्ण भयो भने पछाडि मात्रै मैले तिमीलाई दीक्षा दिन्छु भनेर भन्नुभयो। कसले? ती बाबाजीले। अनि त्यस पछाडि के हो महाराज, गुरु महाराज के चाहिँ परीक्षा मैले गर्नु पर्यो, मैले के गर्नु पर्यो भन्नुस्, म गर्छु भनेर उहाँ चाहिँ के गर्नुहुन्छ, खट्नुहुन्छ, तत्पर हुनुहुन्छ। त्यसपछि भन्नुहुन्छ कि यसो गर, तिमीलाई मैले तब मात्रै दीक्षा दिन्छु जब तिमीले आफूभन्दा तल्लो स्तरको व्यक्ति, आफूभन्दा नीच, आफूभन्दा सानो व्यक्तिलाई भेटेर मसँग ल्याउँछौ, त्यस पछाडि मात्र दीक्षा दिन्छु भनेर डिफिकल्ट काम दिनुभयो। अनि उहाँ जानुभयो, ल महाराज यो त काम खासै ठुलो काम होइन, म लिएर आइहाल्छु भनेर यसो बाहिर जानुभयो। अनि रिक्सावाला, राधाकुण्डमा रिक्सावाला छ त्यहाँ, अनि रिक्सावाला त गरिब नि, त्यो व्यक्ति जो दीक्षा लिन आएको थियो ऊ धनाढ्य सम्पन्न परिवारको, यो रिक्सावाला 10 रुपियाँ कमाउनका लागि दुःख गरिरहेछ, ऊ चाहिँ तल्लै हो नि, यसैलाई समाएर लगेर गुरु महाराजलाई गएर दिनु पर्यो अनि त्यस पछाडि दीक्षा दिइहाल्नुहुन्छ भनेर यसो नजिकै गएको त फेरि मनमा झसक्क उहाँ चाहिँ झस्ल्याङ्ग हुनुहुन्छ के, उहाँ चाहिँ छाङ्गाबाट खसे जस्तो हुनुहुन्छ। अरे बाबा यो मभन्दा कसरी सानो भयो? रिक्सावाला जसले यो ब्रजमण्डलमा, राधाकुण्डमा, गोवर्धनमा आउने तीर्थालुहरूलाई सेवा गरिरहेछ, यो व्यक्ति भलै 2 पैसा 5 पैसा 10 रुपियाँ कमाउनका लागि गरे होला, तर उसले चाहिँ कति आदरपूर्वक श्रद्धापूर्वक यी तीर्थालु भक्तजनहरूलाई सेवा गर्छ। ऊ मभन्दा कसरी सानो हुन सक्छ, मैले त केही गरेकै छैन। होइन होइन यो सामान्य होइन भन्नुहुन्छ। अनि त्यसपछि फेरि अर्कोलाई हेर्नुहुन्छ, अर्कोलाई पनि त्यस्तै हुन्छ। अनि अर्को मान्छेलाई जानुहुन्छ, यो चाहिँ मभन्दा निचो है भनेर फेरि विचार गर्नुहुन्छ, होइन होइन निच होइन। हजारौं चोटि प्रयास गर्नुहुन्छ, असफल हुनुहुन्छ। अन्तमा चाहिँ साह्रै फ्रस्ट्रेट भएर पोसिबलै रहन्छ, मभन्दा निच त कोही रहन्छन् भनेर उहाँ चाहिँ यसै दिशा गर्नका लागि, शौच गर्नका लागि बस्नु भएको। त्यहाँ चाहिँ दिशामा एउटा जुका किरा देख्नुभयो, गणेउला अथवा किरा देख्नुभयो। लास्टमा चाहिँ देखे दिशामा बसिरहेछ बाबा यो किरा, यो जतिको निचको हुन सक्छ, यही हो मैले देखेको निज प्राणी भनेर यसो विचार गरेर यसैलाई टिप्छु भनेर लाग्नु भएको। फेरि झस्ल्याङ्ग उहाँ हुनुहुन्छ कि उहाँको मनमा के कुरा खेल्छ भनेपछि यो कसरी मभन्दा निच भयो, यो त मभन्दा महान छ। किन महान छ भने यसले हेर त यस्तो फोहोर दिशा खाएर शरीरबाट के निकाल्छ, एकदम बाली नाली फस्टाउन मिल्ने एकदम कम्पोस्ट मल जस्तो हुन्छ नि, त्यस्तो राम्रो कुरा निकालिदिन्छ यसले फोहोरी गनाउने दिशाबाट। तर मैले चाहिँ त्यस्तो राम्रो भोजन खान्छु, निस्किने बेला फोहोर भएर निस्किन्छ। मैले भन्दा बेटर त यसले गरिरहेछ, यो त बेटर हो भन्नुहुन्छ र अन्तमा चाहिँ पोसिबलै छैन भनेर उहाँ कहाँ फर्किनुहुन्छ, तिनै बाबाजीसँग फर्किनुहुन्छ। अनि भन्नुहुन्छ महाराज मैले देखिन भेटिन, एकजना पनि मभन्दा निच व्यक्ति नै भेटिन। अनि त्यसपछि महाराजले के गर्नुहुन्छ, ल अब तिम्रो योग्यता पुग्यो, ल बस यज्ञ कुण्डमा, अनि दीक्षा दिनुहुन्छ। त्यही भएर भक्तिमा चाहिँ हामी धेरै प्रयास गर्दै गए पछाडि कहिल्यै पनि हामीले हार नखाइकन अगाडि बढ्यो भने पछाडि मात्र हामी गन्तव्यमा पुग्छौँ। बीचमै मैले सकिनँ, अलिअलि प्रयास गरेको, 2 जनालाई भेट्या हो, 2 जनासँग यो प्रस्ताव राख्या हो, मानेनन्, अनि अझ उल्टो डाइलग हाने, मबाट हुनेवाला छैन भन्नेवालाले कहिले पनि गर्न सक्दैन। अब त्यसमा चाहिँ होइन, जहाँ गाह्रो छ नि त्यहाँ चाहिँ अब उपाय निकाल्नुपर्छ, इन्टेलिजेन्स लाउनुपर्छ। चाहे हरेक कुरामा, भक्तिमा त्यही हो, माला जप्नीमा पनि हामी चाहिँ गिभ अप गर्नु हुँदैन, छोड्नु हुँदैन। भागवतम सुन्ने बेलामा पनि जागृत हुने कुरामा म चाहिँ सुने कि निदै हाल्छु, पोसिबलै छैन भनेर प्रयास गर्न छोड्यो भने
केही हुनेवाला छैन, धोबिया कुत्ता घरका न घाटका, त्यस्तो भइदिइहाल्छ। अनि त्यसै गरेर मन्दिरका विविध सेवाहरूमा पनि मबाट भएन जति ट्राई गर्दा नि हुँदैन, श्लोकाहरू कण्ठस्थ गर्न खोजेको बिर्सिहाल्छु, सक्दिनँ भनेर अनि बीचमै छोड्यो भने हुनेवाला छैन। तर जसले निरन्तर गर्छ नि, सोलो एन्ड स्टडी विन्स द रेस भन्छ नि, जसले निरन्तरता दिन्छ उसले गर्छ। जसले एकै दिनमा मबाट हुनेवाला छैन भन्छ, छोड्छ, हुँदैन। जस्तो कि एकपटक एउटा ठाउँमा दुईजना मान्छेले इनार खन्न लागेछन्। इनार खन्दै गए अनि खन्दै गएको पानी नै आउँदैन। एउटाले त्यसैलाई अझै बढी खन्दै गहिरो बनाउँदै जान्छ, अर्कोले चाहिँ अलिकति कति 3-4 मिटर खन्दा पनि पानी आउँदैन, अनि फेरि अर्को ठाउँमा खन्न सुरु गर्छ। गरेर उसले 100 ठाउँमा 1000 ठाउँमा खन्छ क्या। तर अन्ततोगत्तो 1000 ठाउँमा खनिसकेपछि पनि के भइदिएन भन्दाखेरि त्यो व्यक्तिले पानी निकालेन। तर जसले एकै ठाउँमा प्रयास गर्यो नि, गहिरो खन्दै गएको उसको पानी निस्कियो। त्यही भएर एउटाले सफलता पायो, किन भन्दा प्रयास छोडेन, त्यसमै लागि पर्यो। अर्कोले चाहिँ यताउता गर्दै अनि त्यस पछाडि धोबिया कुत्ता घरका न घाटको भयो। त्यही भएर अन्तिममा हामीले जो लास्ट आवरमा जुन पनि हामीले इन्थुजियाजम मेन्टेन गर्नुपर्छ, उत्साह मेन्टेन गर्नुपर्छ, अन्तिम घडीसम्म यो महत्त्वपूर्ण छ। जस्तो ओलम्पिक खेलहरू हुन्छन् हैन विश्वमा, ओलम्पिक खेलमा त्यो दौड हुने बेलामा अधिकांश व्यक्ति उनीहरू सुरुमा सबै बराबर स्पिडमा गइरा हुन्छन् क्या। तर जसले जित्यो हुन्छ नि, उसले चाहिँ अन्तिमसम्म पनि आफ्नो स्पिडलाई कायम राख्छ। जो चाहिँ हार्छन् सुरुमा मजाले दौडेका हुन्छन्, जितेका पनि हुन्छन्, तर उनीहरू एकछिन पछाडि सकिन भनेर छोड्छन्। तर जसले जिते उनीहरू चाहिँ लास्ट आवरमा हैन, कति नै ग्याप हुन्छ क्या, त्यो अलिकति केही सेकेन्डको मात्रै अन्तर हुन्छ जित्ने र हार्नेको बीचमा। भनेको जित्नेले अन्तिमसम्म त्यो उत्साह मेन्टेन गरेर बसेका हुन्छ। त्यही भएर यस्ता अनेक घटनाहरू छन्। ती घटनाहरूले हामीलाई के सन्देश दिन्छन् भन्दाखेरि हामीहरूले जुन सेवा लिएका छौं, जुन रेस्पोन्सिबिलिटी लिएका छौं, जुन हामीले उत्तरदायित्व वहन गरेका छौं, त्यो वहन गरेको उत्तरदायित्वलाई हामीले के गर्नुपर्छ, फत्ते गरेरै छोड्छु भनेर लाग्नुपर्छ। ट्राई योर बेस्ट, कृष्ण विल डू द रेस्ट। हामीले हाम्रो तर्फबाट फुल प्रयास गर्नु पर्यो, बाँकी कृष्णले गरिदिनुहुन्छ त्यसपछि। तर हामीले यदि फुल प्रयास गरेन भनेपछि भगवानको कृपा आउनेवाला छैन। जस्तो कि यशोदा मैयाले के गर्नुभयो, प्रयास गर्न छोड्नु भएन क्या। जति असफल हुनुहुन्छ, कृष्णले जब माखन चोरी गर्नुभयो, दामलाले बाँध्ने बेलामा 100औं चोटि त्यो दाम्लो ल्याउनुहुन्छ, छोटो हुन्छ, 2 अङ्गुल छोटो हुन्छ। फेरि लामो दाम्लो जोडेर घाँसेर बाँध्न खोज्दाखेरि 2 अङ्गुलै कम्ती हुन्छ। 100औं चोटि प्रयास गर्नुभयो यशोदा मैयाले। गाउँभरका दाम्लाहरू सिद्धे, घरका दाम्ला मात्र होइन, गाउँका दाम्ला पनि सिद्धे, तै पनि बाँध्न सक्नु भएन। अनि अन्तमा त्यो प्रयास छोड्नु भएन नि, पसिना हुनुभयो, सबै गाह्रो भइसक्यो, उहाँको कपाल उडिसक्यो, सबै एकदमै नाजुक स्थिति देखियो, तै पनि उहाँले प्रयास छोड्नु भएन। अन्तमा कृष्णलाई चाहिँ एकदम मन पर्यो र कृष्णले के गर्नुभयो, कृपा गर्नुभयो अनि बाँधिनु सफल हुनुभयो। प्रेमको डोरीले बाँधिनु भयो कृष्ण। त्यही भएर प्रयास गर्न छोड्नेवालालाई कृष्णले कृपा गर्नु हुँदैन। कतिचोटि असफल भइँदो रहेछ, यशोदा मैया कतिचोटि असफल हुनुभयो, एकचोटि सफल हुनका लागि 1000औं चोटि असफल हुनुभयो। तर अन्तमा चाहिँ उहाँको प्रयास इमानदार थियो, कृष्ण प्रभावित हुनुभयो। त्यही भँगेरीको उदाहरण जस्तै, जसले चाहिँ प्रयास गर्न छोडिनिन् र गरुडको कृपा पाएर आफ्नो गुमेको अण्डा फिर्ता लिइन्, अथवा हाम्रा महाराजहरू जस्तै, हाम्रा पूर्ववत आचार्यहरू जस्तै, जसले गुरुको कृपा पाउनुभयो, त्यस्तै गरेर 5000 वर्ष अगाडि यशोदा मैयाले नि प्रयास गर्न छोड्नु भएन र उहाँले कृष्णको कृपा पाउनुभयो। सो त्यही भएर हामी बीचमा हामी तितर-बितर हुनु हुँदैन। हामी लक्ष्य प्राप्ति गर्नका लागि अगाडि बढ्नुपर्छ, बाँकी कृष्णले गर्नुहुन्छ। त्यही भएर हामीलाई टोटल्ली कर्तभाव नै आएन, हामी भगवानप्रति पनि विश्वस्त भइयो, कर्तभाव पनि भएन। अहंकार विमूढ आत्मा कर्ताहमिति मन्यते भनेको लास्टमा त हामीलाई कृष्णमाथि नै भर छ। त्यही भएर अन्तिम गर्ने कर्ता त भोक्तारम यज्ञ तपसमको हुनुहुन्छ, कृष्णै हुनुहुन्छ। भनेपछि हामी विनम्र पनि भयौं र लक्ष्यसम्म पुग्न पनि सफल भयौं। दुईटै हातमा लड्डु भयो। यो चाहिँ सिद्धान्त हो।